The Diploma in Electrical Engineering, third year, first part, Design, Estimation and Costing of Electrical Installation subject को लागि Chapter 2 अथवा Unit 2, Design, Estimation and Costing of Illumination Scheme भन्ने च्याप्टर आज हामी सुरु गर्दैछौँ। ध्यानपूर्वक सुनिदिनु होला। युनिट 2 मा यो 8 आवरको युनिट रहेको छ। 8 आवरको युनिटमा हामीले 7 प्रकारको टपिक्सहरू पढ्ने गर्छौँ। 7 प्रकारका टपिक्सहरूलाई हामीले यसरी पढ्छौँ ताकि हामीलाई चाहिने जुन बेसिक नलेज छ जुन टपिकको लागि, त्यो टपिकको लागि बेसिक नलेज अथवा बेसिक इन्फर्मेसन हामी त्यसलाई पनि जानकारीमा राखेर पढ्ने गर्छौँ। किनकि यो डिजाइन गर्नुपर्ने हुनाले माइनर कुराहरूलाई पनि हामीले यसमा विचार पुर्याउनु पर्ने हुन्छ। जस्तै अब हामीले यसमा दुई प्रकारको डिजाइन गर्ने गर्छौँ। पहिलो प्रकारको डिजाइन भनेको स्ट्रिट लाइटिङ, जुन सडकमा पोल बत्तीहरू राखिएका हुन्छन् त्यस्तो खालको लागि हामी यो डिजाइन गर्ने गर्छौँ। खास गरी अब हामीले यहाँ पोल बत्ती भनेर नि मात्रै स्टडी गर्ने गर्दैनौँ कि पोल बत्तीमा प्रयोग हुने जुन नियम, जुन रुल्स एन्ड रेगुलेसन्सहरू हाम्रो छ, त्यो रुल्स एन्ड रेगुलेसन हाम्रो जेनरल खालको लाइटिङमा पनि प्रयोगमा आउने हुनाले यसलाई हामी फ्याक्ट्री लाइटिङ अथवा इन्डस्ट्रियल लाइटिङ अथवा जेनरल लाइटिङ पनि भन्ने गर्छौँ। दुई प्रकारको लाइटिङ हामी यसमा डिजाइन गर्ने गर्छौँ। त्यसपछि अब आजको हाम्रो यो लेक्चर क्लासमा सबै त समेटिँदैन, थोरै थोरै अब हाम्रो पार्ट इन्ट्रोडक्सन टर्मिनोलोजी अफ इल्युमिनेसनको पार्टहरू थपिन्छ। त्यसैले अब सुरु गरौँ यो च्याप्टरलाई। इन्ट्रोडक्सन पार्टमा हाम्रो सबभन्दा पहिला जान्नुपर्ने कुरा भनेको सलिड एङ्गल। कुनै पनि लाइट सोर्स, जस्तै यो भनेको ओ भन्ने जुन यहाँ देखिया छ, यो एउटा लाइट सोर्स हो। यो एउटा लाइट सोर्स हाम्रो यो 2D प्लेनमा, जस्तै यो पेपरको प्लेन हो, यो 2D प्लेन हो। यो 2D प्लेनमा हाम्रो लाइट सोर्स यसरी उत्पन्न भएको छ भने त्यसले सर्टेन ठाउँमा गएर एउटा आर्क बनाउँछ। किनकि लाइट सोर्स त वरिपरि यसरी उत्पन्न हुन्छ। यो वरिपरि उत्पन्न भएको लाइट सोर्सले एउटा पर्टिकुलर डाइरेक्सनमा अथवा अल डाइरेक्सनमा अथवा एउटा सर्टेन युनिडाइरेक्सनमा चाहिँ उसले के बनाउँछ, एउटा आर्क बनाउँछ। त्यो आर्कलाई हामीले स्टडी गर्ने एउटा एङ्गलको युनिट हुन्छ, त्यो भनेको हाम्रो यो 2D प्लेनमा हाम्रो चाहिँ रेडियन्समा नाप्ने गरिन्छ, जुन हामीले पहिला पनि पढिसकेका छौँ। भनेपछि अब यो सलिड एङ्गल भनेको रेडियन्स चाहिँ होइन, यो 2D एङ्गल हो जुन हामीले पढ्यौँ, जुन हामीले अप्सनल म्याथमा पनि पढेका होलाौँ अथवा अरू कुनै विषयमा सब्जेक्टमा म्याथमेटिक्समा पनि हामीले पढिसकेका छौँ। यो 2D प्लेनमा गरिने जुन नापिने एङ्गल हो त्यो भनेको रेडियन्समा नापिने गरिन्छ भने 3D एङ्गल नापिन्छ, जुन हामीले त अब लाइट एनर्जी अथवा लाइट जुन बिम छ, त लाइटको बिम कसरी अगाडि जान्छ त एउटा सर्टेन एउटा कोनिक सेपमा, कोनको आकारमा, त्यो कोनको आकारमा जाने हुनाले त्यसलाई नाप्ने कसरी त भन्दाखेरि 3 डाइमेन्सनल एङ्गलमा नाप्नु पर्यो। 3 डाइमेन्सनल एङ्गलमा नाप्नु पर्ने हुनाले द लार्जेस्ट एङ्गल सबटेन्डेड एट अ पोइन्ट इज 2 पाई रेडियन्स। द लार्जेस्ट एङ्गल सबटेन्डेड एट अ पोइन्ट इज 2 पाई रेडियन्स। कसरी भयो त? कसरी भयो भन्दाखेरि जसरी यो थीटा छ, एउटा सर्कल बनाउँ यहाँबाट 2D प्लेनमा। सर्कल बनाउँदाखेरि 2 पाई भनेको के हो त? पाई रेडियन भनेको 180 डिग्री। यो डायगोनलमा यो पाई रेडियन भयो भने दुईटै एङ्गलमा भन्ने भने पाई प्लस पाई 2 पाई। मतलब हाम्रो 2D मा के हुन्छ भने लार्जेस्ट एङ्गल कति हुन्छ? 2 पाई हुन्छ। सर्कलको एङ्गल 2 पाई भने सलिड एङ्गल इज द एङ्गल जेनेरेटेड बाई द सर्फेस पासिङ थ्रु द पोइन्ट इन स्पेस एन्ड पेरिफेरी अफ द एरिया। एउटा स्पेसमा यो के हुन्छ, फैलिन्छ, जेनेरेट हुन्छ, एङ्गल जेनेरेट हुन्छ। त्यो जेनेरेट भएको एङ्गल कहाँबाट हुन्छ? एउटा पोइन्टबाट हुन्छ, यो बिन्दुबाट जेनेरेट भएको हुन्छ। अनि यसले के गर्छ, एउटा सर्फेसमा यसले के गर्छ, आफ्नो पेरिफेरी बनाउँछ, आफ्नो क्षेत्राधिकार उसले कायम गर्छ। त्यो क्षेत्राधिकार कायम गर्ने हुनाले यसको सिम्बल हाम्रो थीटा नभएर ओमेगा हुन्छ सलिड एङ्गलको। सलिड एङ्गललाई केमा नापिन्छ? स्टेरेडियनमा नापिन्छ। रेडियनको अगाडि STE राखिदिने, STE राख्ने, अनि बाँकी रेडियन्स पढ्दाखेरि स्टेडियन्स भनेर पढ्नु पर्यो। स्टेडियन्स भनेर हामीले यसलाई पढ्नु पर्यो। ओके, अब यो स्टेडियन्समा नाप्ने गरिन्छ। यसको परिभाषा कसरी गर्ने होला त? सलिड एङ्गललाई नाप्नु कसरी? जस्तै अब हामीले यो जुन रेडियसको परिभाषा कसरी नापेका थियौँ? यो आर्कको लम्बाइ डिभाइड बाई रेडियस, आर गरेका थियौँ। आर्कको लम्बाइ डिभाइड बाई रेडियस भनेको 2 डाइमेन्सनल प्लेनमा गरेका थियौँ भने अब 3 डाइमेन्सनल प्लेनमा हाम्रो के हुने गर्छ, यसले अकुपाई गरेको एरिया पनि कस्तो हुनुपर्छ? स्ट्रेट एरिया होइन कि कर्भ्ड एरिया। जस्तो यहाँ कर्भ्ड देखाएको छ नि, त्यस्तो खालको कर्भ्ड एरिया। त्यस्तो कर्भ्ड एरिया ग्लोब
उत्पन्न ग्लोब जस्तो ग्लोबमा देखिने खालको कर्भ्ड एरिया, जस्तै फुटबलमा देखिने खालको बाहिरको त्यो कर्भ्ड एरिया, त्यो कर्भ्ड एरिया डिभाइड बाई रेडियसको स्क्वायर गऱ्यो भने यो स्टेडियनको डेफिनेसन क्लियर हुन जान्छ। किनकि नाप्ने आधार त के हुनु पऱ्यो, केही फर्मुला त बन्नु पऱ्यो। त्यसैले यो फर्मुलाबाट हामीले स्टेडियन नाप्छौँ। स्टेडियन नापिसकेपछि अब यो यसले जसरी अब हाम्रो रेडियन्समा 2π रेडियन्समा म्याक्सिमम एङ्गल हामीले सबटेन्ड गर्न सक्छौँ, बनाउन सक्छौँ भने स्टेडियनमा म्याक्सिमम एङ्गल कतिसम्म, ओमेगाको भ्यालु कतिसम्म राख्न सकियो होला त? त्यो निकाल्नको लागि त हामीले के गर्नु पऱ्यो, एरिया म्याक्सिमम हुनु पऱ्यो, म्याक्सिमम एरिया एउटा अकुपाई गर्ने खालको हुनु पऱ्यो। ल एउटा मलाई क्वेसनको आन्सर दियो, सबैभन्दा बढी लुमिनस अब्जेक्ट कुन छ यो संसारमा? द बढी लुमिनस अब्जेक्ट हो सन। एउटा सनले, सूर्यले, केन्द्रमा यो सूर्य छ, यो सूर्यले के गर्छ, यसरी सबटेन्ड गर्छ, पुरै डाइरेक्सनमा सबटेन्ड गर्छ भनेपछि उसको ओमेगाको भ्यालु कति हुन्छ त? उसले कति एरिया सबटेन्ड गरेको छ त? त्यो एरिया भनेको नि उसको वरिपरि सर्फेस एरिया भयो। स्पियरको सर्फेस एरियाको फर्मुला के हुन्छ? 4πr²। र फर्मुलाको आर स्क्वायर यहाँ तल आउँछ, फर्मुलाको आर स्क्वायर यहाँ छ भने 4π स्टेडियन के हो त? सन। उसले वरिपरि आफ्नो एरिया उसले अकुपाई गर्छ, त्यो सनले अकुपाई गर्छ। अब सलिड एङ्गलको अब यहाँ के गरिएको छ भने ओमेगाको फर्ममा पनि यहाँ लेख्न सकिन्छ। अब यो जुन यो मैले यो डायग्राम जुन यहाँ राखेको छ, यो डायग्राम भनेको हाम्रो म्याथमेटिकली यसलाई कसरी बुझ्ने भन्ने कुरा मात्रै हो। यो अल्फा पनि यसलाई लेख्न सकिन्छ, यसको सिम्बल ओमेगा पनि हुन्छ, अल्फा पनि हुन्छ, अनि यसलाई अल्फा/2 भनेर पनि भन्न सकिन्छ। त्यसपछि यसको यो कर्भ्ड सर्फेसलाई यसमा एक्ज्याक्टली यहाँ देखाउन नसकेको हुनाले यो भनेको सेक्सनल भ्यू जस्तो भयो, यो भनेको जेनरल देखाउने तरिका मात्रै भयो। यी दुईटा मध्ये कुनै एउटा डायग्राम बनाउँदा हुन्छ, फरक पर्दैन। ओके, अब यसको जुन म्याथमेटिकल हिसाब छ त्यो म्याथमेटिकल हिसाब त्यो पुरानो नोटमा पढ्दा हुन्छ, यो चाहिँ मिनिमाइज गरेको नोटमा चाहिँ छैन। त्यसपछि अब हाम्रो यो टर्म्स युज्ड इन इल्युमिनेसनमा कुन कुन टर्म्सहरू प्रयोग हुने गर्छ त? लाइट भन्ने शब्द बढी प्रयोग हुन्छ। अब लाइट भनेको त हामीलाई जेनरली थाहा छँदैछ, लाइटको डेफिनेसन त्यो डिफाइन गरेर राख्नु पर्दैन, भनिराख्नु पनि पर्दैन। यो लाइट भनेको प्रकाश जुन जसले के गर्छ, उज्यालोपन दिन्छ, लाइट एनर्जी दिन्छ, एनर्जीको फर्ममा दिन्छ। यो लाइटलाई केमा एक्सप्रेस गरेका छौँ त हामीले यो विषयमा डिजाइनमा लाइटलाई कसरी एक्सप्रेस गरिन्छ त? डिनोटेड बाई क्यू, जुन हाम्रो क्यूले डिनोटेड गरिन्छ, एक्सप्रेस्ड इन लुमेन आवर्स एन्ड इट्स एनालग टु वाट आवर्स। लुमेन आवर्समा यसलाई एक्सप्रेस गरिन्छ। अब लुमेन भनेको के हो भन्ने कुरा अब हामी पछि कोर्समा टपिकमा पढ्दै जान्छौँ। लुमेन भनेको नै हाम्रो के हो त? लुमिनस फ्लक्स हो। लुमिनस फ्लक्स जसरी अब एउटा चुम्बक नर्थ पोल र साउथ पोलको जुन चुम्बक छ, नर्थ पोल र साउथ पोलको म्याग्नेटले जसरी म्याग्नेटिक फ्लक्स आउटवार्ड फ्लो हुने गरिदिन्छ, हामी के भन्छौँ? म्याग्नेटिक फ्लक्स भनेर हामीले जुन पढेका थियौँ। सिमिलरली एउटा कुनै लाइट सोर्स छ, लाइट सोर्सले दिने जुन बिम छ, जुन हाम्रो यो लाइट एनर्जी छ त, लाइट एनर्जी के को फर्ममा आउँछ? लुमिनस फ्लक्सको फर्ममा आउँछ। यो लुमिनस फ्लक्स भनेको नि के हो त? लाइटको जुन बिम छ, प्रत्येक बिम्सहरूको भ्यालुलाई नि लुमिनस फ्लक्स भनेर भनिन्छ। फ्लक्सको सिम्बल अब हाम्रो एफ, कसैले यो फ्लक्सको सिम्बललाई फाइ पनि यसरी देखाउँछ, तर सकेसम्म फाइ नदेखाएको राम्रो, किनभने फाइले हामीलाई एङ्गल जनाउने गर्छ। कहिलेकाहीँ फाइ एङ्गल हामीले नाप्ने गर्छौँ, फाइ रेडियन भनेर नाप्ने गर्छौँ, फेज डिफ्रेन्स भनेर नाप्न सक्छौँ, फेज डिफ्रेन्स बिट्विन भोल्टेज एन्ड बिट्विन टु भोल्टेजेस, द करेन्ट बिट्विन टु करेन्ट भनेर पनि हामीले यो फाइ भन्ने सिम्बल प्रयोग गर्न सक्छौँ। त्यसैले यो एउटा लाइट एनर्जीको लागि मात्रै हामीले प्रयोग गर्नुपर्ने हो भने हामीले सिम्बल एफ भनेर हामीले यसलाई बुझ्न सक्छौँ। ओके, अब यो सिम्बल एफ भनेर बुझिन्छ, इट डिफाइन बाई द टोटल क्वान्टिटी अफ लाइट एनर्जी एमिटेड पर सेकेन्ड। कति लाइट एनर्जीले इमिट गर्छ त्यो भनेको के? लुमिनस फ्लक्स हो, त्यसलाई सिम्बल एफले जनाइन्छ। र यो सिम्बल एफ भनेको क्यान्डल पावर इन्टु सलिड एङ्गल हुने गर्छ। अब क्यान्डल पावरमा पनि हामी यो पछिको टपिकमा क्यान्डल पावरको टपिक पनि आउँछ, त्यहाँ पनि हामी बुझौँला। ओके, अब त्यसपछि लुमिनस इन्टेन्सिटीमा जाउँ। लुमिनस इन्टेन्सिटी इन एनी गिभन डाइरेक्सन इज द लुमिनस फ्लक्स एमिटेड बाई द सोर्स पर युनिट सलिड एङ्गल। लुमिनस इन्टेन्सिटी भनेको त्यसलाई सिम्बल आईले जनाउने गरिन्छ। यो इन्टेन्सिटी हो, अघिको फ्लक्स हो। जस्तै म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी, म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको बी भनेर पढाएको थियौँ, म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी भनेको एच भनेर पढाएको थियौँ हामीले पहिला। सिमिलरली अब यो त्यो जुन इलेक्ट्रिकल इन्जिनियरिङमा जुन पढ्यौँ, यो इल्युमिनेसनको टपिकमा हामीले लुमिनस इन्टेन्सिटी भनेर पढ्छौँ। यसको इन्टेन्स कति छ, यसको क्षमता कति छ त? त्यो लाइटको क्षमता, लाइटको शक्तिलाई नाप्ने भनेको लाइटको एनर्जीलाई हाम्रो लुमेन्समा नापिने भयो भने त्यही एनर्जीलाई प्रयोग गरेर हामी लुमिनस इन्टेन्सिटी नाप्छौँ। जुन हामी कस्तो भन्दाखेरि
सोर्ससँग मात्रै हामीले स्टडी गर्नु, सोर्सको मात्रै हामीले समावेश गर्नु छ भने लुमिनस फ्लक्स मात्रै आउने गर्छ लुमिन्सको फर्ममा। यदि हामीले भन्नु पर्यो सूर्यको शक्ति कति छ भनेर तिमीले भन्छौ भने सूर्यको शक्ति कति छ भनेर कसरी नाप्ने? सूर्यमा कति हिट एनर्जी छ भनेर नाप्नु पर्यो कि सूर्यले हाम्रो पृथ्वीमा कति एनर्जी छोड्छ भनेर नाप्नु पर्यो? सूर्यले जुन हाम्रो पृथ्वीमा कति एनर्जी पृथ्वीको प्रत्येक मिटर स्क्वायरमा उसले दिन्छ भनेर नाप्यो भने त्यो इन्टेन्सिटी भयो सूर्यको त्यो एरियामा हुने इन्टेन्सिटी। सूर्यको शक्तिले तिम्रो शरीरमा कतिको इन्टेन्सिटीले दिन्छ भनेको तिम्रो शरीर पनि समावेश छ नि। त्यसैले यहाँ के भन्नु पर्यो भने लुमिनस इन्टेन्सिटीको परिभाषा सिम्बल चाहिँ आई हुन्छ। यसको परिभाषा गर्नु पर्यो भने इट इज द फ्लक्स एमिटेड बाई द सोर्स पर युनिट solid angle measured in direction in which the intensity is required, denoted by symbol I, and is measured in the candela CD or lumens per stadian. Lumens per stadian मा नापिन्छ, जसको ओभरअल नाम के हुन्छ त क्यान्डेला भनेर नापिन्छ। यसको युनिट के हुन्छ? क्यान्डेला हुन्छ। यहाँ I इज इक्वल टु F बाई ओमेगा भनेर लेखिएको छ। लुमेन्स पर स्टेडियन। अब इन्टेन्सिटी नाप्नको लागि जस्तै मानिदेऊ मैले सूर्यको इन्टेन्सिटी त नाप्नु त पर्यो, तर मैले सूर्यको इन्टेन्सिटी मैले यतिकै घाम तापिराखेको छु कुनै ठाउँमा, मैले घाम तापिराखेको छु, मलाई के लाग्दैन कि यसको सूर्यको इन्टेन्सिटी धेरै छैन भनेर लागेको छैन भने मैले के गर्छु, एउटा लेन्स लिन्छु। लेन्स लिएर मैले के गर्छु, सूर्यको लाइटलाई मैले के गर्न सक्छु, जुम गरेर एउटा पोइन्टमा राख्न सक्छु। भने यदि मैले एउटा पोइन्टमा राखेँ भने के हुन्छ, उसको इन्टेन्सिटी के भयो, त्यो पोइन्टमा उसको इन्टेन्सिटी इन्क्रिज भयो। ठीक छ, जुन लाइट एनर्जी आयो फोकस्ड भएर एक ठाउँमा आएर एकीकृत भयो भनेपछि यसले के गर्यो भने एउटा त के गर्यो, उसको सलिड एङ्गल उसले चेन्ज गर्यो, सलिड एङ्गल अथवा स्ट्रेडियनको भ्यालु चेन्ज गरायो, स्ट्रेडियनको भ्यालु धेरै कम गरायो र इन्टेन्सिटी उसको के भयो, बढ्यो। एउटै सोर्सबाट इन्टेन्सिटी फरक पनि बन्न सक्छ। भनेपछि क्यान्डल पावर भनेको के हो त? क्यान्डल पावर इज द लाइट रेडिएटिङ क्यापेसिटी अफ अ सोर्स इन अ गिवन डाइरेक्सन एन्ड इट इज डिफाइन्ड number of lumens given out by the source in a unit solid angle in a given direction denoted by symbol CP। क्यान्डल पावरलाई CP ले जनाइन्छ। यसमा भनेको लुमेन्स डिभाइड बाई ओमेगा मा नाप्ने गरिन्छ। अब यहाँ के छ भन्दाखेरि क्यान्डल पावर इन्टु ओमेगा भनेको पनि लुमेन्स भनेर यहाँ भनिएको छ। यही फर्मुलाबाट क्यान्डल पावरलाई यसरी डिफाइन गरिएको छ। लुमिनस इन्टेन्सिटीलाई क्यान्डेलामा नापिन्छ। ओके, त्यही क्यान्डेलामा नापिने हुनाले अब यहाँ CD भनेर भनौँ भनेको I डिभाइड बाई CD इज इक्वल टु I। CD जुन I भनेको CD मा क्यान्डेलामा नापिन्छ, जुन भनेको फ्लक्स डिभाइड बाई ओमेगा। यहाँसम्म त क्लियर भयो? फ्लक्स केमा नापिन्छ मलाई के भने लुमेन्समा नापिन्छ। ओके, भनेपछि यो लुमेन्स भनेको के हो त? फ्लक्स हो। ओमेगा भनेको के हो? स्टेडियन हो। मतलब क्यान्डल पावर भनेको के हो त? लुमिनस इन्टेन्सिटी हो। तर भाषा मात्रै अलि फरक छ। क्यान्डल पावर इज द लाइट रेडिएटिङ क्यापेसिटी अफ अ सोर्स इन अ गिभन डाइरेक्सन एन्ड इट्स डिफाइन्ड एज द नम्बर अफ लुमेन्स गिभन आउट बाई द सोर्स इन अ युनिट सलिड एङ्गल इन अ गिभन डाइरेक्सन। इट इज डिनोटेड बाई सिम्बल CP। तिमीले अब लुमिनस इन्टेन्सिटी I अथवा CP दुईटामध्ये कुनै पनि एउटा लेख्न सक्छौ। ओके, यो भाषा मात्रै फरक छ। तिमीहरूको अब इक्जाममा लुमिनस इन्टेन्सिटी पनि भनेर दिन सक्छ, क्यान्डल पावर भनेर पनि दिन सक्छ। ओके, अर्को छ टपिक हाम्रो इल्युमिनेसन। अब यहाँ इल्युमिनेसन भन्ने शब्द आईबाट आउने नामहरू धेरै छन्। लुमिनस फ्लक्स, लुमिनस इन्टेन्सिटी अनि इल्युमिनेसनमा कन्फ्युजन नहुने। लुमिनस फ्लक्स मैले भनिहालेँ। लुमिनस फ्लक्स भनेको लुमेन्समा नापिन्छ। लुमिनस इन्टेन्सिटी केमा नापिन्छ त? हाम्रो क्यान्डेलामा नापिन्छ। अहिले हामीले लुमिन्स अनि क्यान्डेलालाई मात्रै हामीले अहिलेसम्म थाहा पायौँ, अनि स्ट्रेडियन भनेर थाहा पायौँ। ओके, त्यसपछि इल्युमिनेसन भनेको के हो त? वेन द लाइट फल्स अपन एनी सर्फेस। कुनै पनि सर्फेसको कुरा आएको छ यहाँ। इल्युमिनेसन भनेको कुनै सर्फेसमा पर्नु पर्यो। अब लाइट फल्स, यदि कुनै सर्फेसमा यदि लाइट फल हुन्छ भने दिस फिनोमिनन इज कल्ड इल्युमिनेसन। यदि लाइट सोर्स, कुनै पनि प्रकाशको सोर्स यदि हाम्रो कुनै पनि सर्फेसमा, कुनै पनि जुन क्षेत्रमा हामीले त्यसलाई उज्यालो बनाउनु पर्ने छ त्यो ठाउँमा पर्यो भने त्यसलाई के भन्नु पर्यो? इल्युमिनेसन भन्नु पर्यो। भने यसलाई केमा नापिन्छ त? इट इज डिनोटेड बाई द नम्बर अफ ल्युमेन्स फलिङ अन अ सर्फेस। नम्बर अफ ल्युमेन्स फलिङ अन अ सर्फेस, सबभन्दा बढी प्रयोगमा आउने
युनिट भनेको इल्युमिनेसन हुने गर्छ पर युनिट एरिया. इट इज डिनोटेड बाई सिम्बल ई एन्ड इज मेजर्ड इन ल्युमेन्स पर स्क्वायर मिटर. अर यसको सिम्बल हुन्छ हाम्रो वाट लक्स. लक्स इज द सिम्बल अफ इल्युमिनेसन. इल्युमिनेसनको सिम्बल के हुन्छ लक्स हुने गर्छ. अथवा लक्सलाई पनि हामी मिटर क्यान्डलमा लेख्न सक्छौँ. एमसिडी यसरी पनि लेख्ने चलन छ. त्यसैले अब नर्मली हाम्रो एउटा मिटर हुन्छ लक्स मिटर. त्यो इन्स्ट्रुमेन्टेसनमा तिमीहरूले पढेको होला. लक्स मिटर भन्ने एउटा डिभाइस हुन्छ. त्यो डिभाइसले के गर्छ लाइटको इल्युमिनेसन नाप्छ. लुमिनेस इन्टेन्सिटी नाप्दैन, उसले के नाप्छ इल्युमिनेसन नाप्छ. भनेपछि त्यो सर्फेस एरियामा कति उसले लक्स पायो त. मैले त्यो लाइटको नजिक मैले लगेँ भने उसले बढी लक्स दिन्छ. मैले टाढा लगेँ भने लक्स कम दिन्छ. मैले लाइट सोर्स मैले बत्ती निभाएँ भने लक्स त 0 भयो. बत्ती बालेँ तर मैले एकदम लाइट सोर्सभन्दा टाढा राखेँ भने लक्स कम हुन्छ. तर यदि लाइट सोर्सको नजिक राखेँ लक्स बढी हुन्छ. ओके. अब किनभने लाइटको इन्टेन्सिटी बढी हुन्छ, एफ भन्ने नम्बर अफ फ्लक्स बढी हुन्छ. तर यदि फ्लक्स मैले टाढा गयो भने फ्लक्स कम हुन्छ, लक्सको भ्यालु पनि कम हुन्छ. अर्को कुरा एरियामा पनि यसले भर पर्ने गर्छ. तिम्रो कति एरियामा उसले दिइराखेको छ आफ्नो इन्टेन्सिटी इल्युमिनेसन कति दिइराखेको छ भन्नेमा पनि उसले फरक पार्छ. भने चाहिँ हामीले नर्मली के बुझ्यौँ भने लुमिनेस इन्टेन्सिटी भनेको जस्ट एउटा लाइट एनर्जी हो. लुमिनेस फ्लक्स भनेको एउटा जस्ट लाइट एनर्जी हो, एनर्जीको फर्म हो. यो लाइट एनर्जीमा उसले कति एङ्गलमा त्यो लाइट एनर्जी दिन्छ त्यसको आधारमा भन्ने कुरा के भयो त लुमिनेस इन्टेन्सिटी भयो. अब लुमिनेस इन्टेन्सिटी जुन लुमिनेस इन्टेन्सिटी छ जतिसुकै एङ्गलमा दिए पनि त्यही लुमिनेस फ्लक्सलाई उसले कति सर्फेस एरियामा उसले दिन्छ. लुमिनेस फ्लक्सलाई कति सर्फेस एरियामा उसले दिन्छ त्यो भनेको के भयो इल्युमिनेसन भयो. यदि लाइट एनर्जी सर्फेस एरियासँग सम्बन्धित भएको छ भने इल्युमिनेसन. यदि लाइट एनर्जी उसले सर्टेन एङ्गलमा उसले दिइरहेको छ भने त्यो के भयो त लुमिनस इन्टेन्सिटी भयो. यसरी बुझ्नु पऱ्यो. लुमिनस इन्टेन्सिटीलाई क्यान्डल पावर पनि भनिन्छ. अर्को शब्द पनि छ क्यान्डल पावर डिप्रिसिएसन भन्ने पनि आउँछ. त्यो न्युमेरिकलमा हामी बिस्तारै हेरौँ ल. त्यसपछि यो फर्मुला 3वटा फर्मुला हामीलाई कन्ट्रोल हुनु पऱ्यो, पछि काम लाग्छ. लक्स अर मिटर क्यान्डल. लक्स पनि अब अघि आइसकेको यो टपिक भएको हुनाले यो नयाँ टपिक जस्तो बनाउनु खोजेको मात्रै हो. इल्युमिनेसन नापिन्छ लक्समा जसलाई मिटर क्यान्डल पनि भन्ने गरिन्छ. इल्युमिनेसनको युनिटलाई के भन्नु पऱ्यो लक्स अथवा मिटर क्यान्डल भन्नु पऱ्यो. जस्तै अब सर्ट नोटमा यदि सोधिहाल्यो भने यतिसम्म लेख्न सकिन्छ. फुट क्यान्डल भने के हो त इट इज अल्सो द युनिट अफ इल्युमिनेसन हो. तर जस्तो अघि हामीले जुन मिटर स्क्वायरमा नाप्यौँ भने यो केमा नापिन्छ फिट स्क्वायरमा नापिन्छ. भनेपछि 1 फुट क्यान्डल इज इक्वल टु 1 लुमेन पर फिट स्क्वायर. 1 लुमेन पर फिट स्क्वायर. अब लगभग 1 फिट भनेको एप्रोक्सिमेटली 30 सेन्टिमिटर जति हुन होला. 27.5 जति हुन्छ होला मेरो विचारमा. 27.5 जति सेन्टिमिटर हुन्छ. त्यसलाई अब हामीले मिटरमा कन्भर्ट गर्न सक्छौँ. त मिटरमा कन्भर्ट गरेर यसलाई राख्न सकिन्छ. ओके. मेरो विचारमा लगभग 1 फुट क्यान्डल भनेको 10 लुमेन्स पर फिट स्क्वायर हुनसक्छ. ल्याम्प इफिसियन्सी इट इज डिफाइन्ड एज द रेसियो अफ द लुमिनस फ्लक्स टु द पावर अफ इनपुट. लुमिनस फ्लक्स ल्याम्प इफिसियन्सी भनेको रेसियो अफ द लुमिनस फ्लक्स टु द पावर इनपुट एक्सप्रेसन लुमेन्स पर वाट. ल्याम्प इफिसियन्सी भनेको अब इफिसियन्सीलाई इएफएफ नै भनेर मैले लेखेको छु. इएफएफ भनेको अथवा इटा पनि लेख्न सकिन्छ. यसरी इटा लेख्यो भने इफिसियन्सी अफ द ल्याम्पको इफिसियन्सी भनेको लुमिनस लुमेन्स भनेको के हो लुमिनस फ्लक्स डिभाइड बाई पी भनेपछि फ्लक्स डिभाइड बाई पावर मजाले पनि भन्न पायो. कुनै पनि लोड कुनै पनि बत्तीको प्रकारहरू हामी हेरौँला. त्यो बत्तीको हाम्रो इफिसियन्सी कसरी नाप्नु पऱ्यो त जस्तै लाइटको इफिसियन्सी नाप्नु कतिको इफिसियन्ट छ त्यो लाइट उसले दिने जुन फ्लक्स छ एफ र उसको पावर वाट. मानौ 20 वाटको बत्ती छ उसले फ्लक्स दिन्छ 1000 लुमेन. 1000 लुमेनलाई 20 ले भाग गरेर कति आयो 50. 50% भन्ने पाइएन. 50 लुमेन्स पर वाट. 50 लुमेन्स पर वाट. यो अब नर्मली 100 भन्दा माथि पनि बन्न सक्छ. ओके. 100 भन्दा माथि पनि हुन सक्छ. यो ठुल्ठुलो लाइटहरूको लागि 100 भन्दा माथि पनि यो लुमिनेसको इफिसियन्सी आउन सक्छ. त्यसको अर्थ यो होइन कि 100% हो. इफिसियन्सी पर्सेन्टेजमा नापिँदैन. केमा नापिन्छ त लुमेन्स पर वाटमा नापिन्छ. यो कुरा याद राख्ने.
Next is laws of illumination. There are two laws of illumination, law of inverse squares and Lambert's cosine law. सायद यो पहिला पनि पढिसकेको जस्तो लाग्छ मलाई फिजिक्समा. ल अफ इन्भर्स स्क्वायर ल र ल्याम्बर्ट्स कोसाइन ल हामीले जुन फिजिक्समा पढ्यौँ अब यसलाई हामी एप्लाई गर्छौँ आफ्नो डिजाइनमा. ल अफ इन्भर्स स्क्वायरले के भन्छ त, जस्तै अब यो जुन एस भन्ने कन्सिडर प्यारलल सर्फेसहरू कन्सिडर गरेर भनेको छ. जस्तै यहाँ मैले देखाउँछु प्यारलल सर्फेस. जस्तै यो फर्स्ट A1 भन्ने प्यारलल सर्फेस, A2 भन्ने प्यारलल सर्फेस भयो. यो दुईवटा प्यारलल सर्फेसहरूलाई कन्सिडर गर्ने अनि यो एउटा पिरामिड सेपमा उसलाई राख्ने. किनभने यो सोर्सबाट मैले यो सर्फेसलाई माने भने यो फर्स्ट यसरी उसले के गर्छ आफ्नो लाइटलाई त्यो एरियामा छोड्छ. अनि त्यस्तै गरेर यहाँ अलिकति ठिक छ. अर्को यो सोर्स एस हो. यो एस भन्ने सोर्सबाट यो फर्स्ट प्यारलल सर्फेस कति डिस्टेन्स छ R1, सेकेन्ड प्यारलल सर्फेस कति छ त R2. ओके, एउटा R1 डिस्टेन्समा छ, एउटा R2 डिस्टेन्समा छ. भनेपछि A1 भन्ने सर्फेस सानो हुन्छ र A2 भन्ने सर्फेस ठुलो देखिन आउँछ. यो जुन यसले लाइट दिने जुन क्षेत्राधिकार छ, यो क्षेत्राधिकारभित्र उसले इन्भर्स स्क्वायर ल फलो गर्छ. जति उसले अब यो रिलेसनसिप अब हामी हेर्छौँ यो ल अफ इन्भर्स स्क्वायरले के भन्छ भनेर पढौँ पहिला. द एरिया अफ दिस सर्फेसेस आर प्रोपोर्सनल टु द स्क्वायर अफ दिस डिस्टेन्सेस. अब यो यिनी सर्फेसको एरिया भनेको उनको स्क्वायर यिनीहरूको डिस्टेन्सको स्क्वायरसँग प्रोपोर्सनल हुन्छ. एन्ड देयरफोर द अमाउन्ट अफ लाइट एनर्जी विच फल्स अन वान युनिट अफ एरिया अफ दिज सर्फेसेस इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स फ्रम द सोर्स. जुन सोर्सबाट आउने जुन डिस्टेन्स छ यो स्क्वायर अफ द डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ. कुन चाहिँ वान लाइट जुन एमाउन्ट अफ लाइट छ त्यो इन्भर्सली प्रोपोर्सनल हुने गर्छ स्क्वायर अफ द डिस्टेन्स सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर यो के नियम हो त, इन्भर्स स्क्वायर लको नियम हो. म्याथमेटिकली लेट अस कन्सिडर द सर्फेस एरिया A1 and surface area A2 at distances R1 and R2 respectively from the point source of S of luminous intensity I. अब यहाँ लुमिनस इन्टेन्सिटी I भन्छ. I को हाम्रो फर्मुला हामीले के पढेका थियौँ, I भनेको याद छ. I को फर्मुला हामीले लुमिनस इन्टेन्सिटीको फर्मुला लुमिनस फ्लक्स डिभाइडेड बाई के पढेका थियौँ I को फर्मुला. I भनेको लुमिनस इन्टेन्सिटी, E भनेको इल्युमिनेसन भनेको E जुन हाम्रो के थियो F डिभाइड बाई A, I भनेको F डिभाइड बाई ओमेगा. ओके, F डिभाइड बाई ओमेगा. अब यसको भ्यालु I छ. अब यो I भनेको जुन हाम्रो फ्लक्स डिभाइड बाई स्टेडियन ओमेगा थियो. अब फ्लक्स भनेको कति भयो I ओमेगा. भनेपछि टोटल लुमिनस फ्लक्स रेडिएटेड भनेको I ओमेगा लुमेन्स. I ओमेगा लुमेन्स त यसले पनि पाउने गर्छ, यसले पनि पाउँछ. ओके हैन, I ओमेगा लुमेन्स त यसले पाउँछ, यसले पनि पाउँछ. तर दूरी टाढा भएको हुनाले मात्रै कम र बढी हुने गर्छ भन्ने कुरा मात्रै हो. भने इल्युमिनेसन अन द सर्फेस अफ एरिया A1. अब इल्युमिनेसन भनेको E भनेको के I ओमेगा डिभाइड बाई A1. I ओमेगा डिभाइड बाई A1 भनेपछि F डिभाइड बाई A भनेको E थियो. F को फर्मुला के आएको थियो, F हामीले डिराइभ के गरेको थियौँ I इन्टु ओमेगा. त्यही इन्टु ओमेगालाई मैले F को ठाउँमा राखेको. भनेपछि यसरी हाम्रो A1 को एरियाको लागि आयो. सिमिलरली हाम्रो अब A2 एरियाको लागि निकाल्न सक्छौँ. I इन्टु ओमेगा डिभाइड बाई A1 भयो. इल्युमिनेसन अन द सर्फेस अफ एरिया A1 E1 भनेको I ओमेगा डिभाइड बाई ओमेगा R1 स्क्वायर लुमेन्स पर युनिट एरिया. अब इल्युमिनेसन अन द सर्फेस अफ एरिया A1 एन्ड एरिया भनेको कति हुन्छ ओमेगा R1 स्क्वायर हुने गर्छ एरिया. अब ओमेगा R1 स्क्वायर कसरी भयो त, ओमेगा भनेको के हो त हाम्रो स्टेडियन हो नि त, एङ्गल हो. ओमेगा भनेको के हो, स्टेडियनमा नापिन्छ ओमेगा स्टेडियन्स. स्टेडियनको फर्मुला के पढाएको थिएँ मैले सुरुमा, जुन हाम्रो करिकुलममा तिमीहरूको लेखेको छैन स्टेडियनको दायाँ बायाँ के लेखेको छैन, त्यही पनि अब हामीले त्यो टपिक राख्नुपर्ने हुनाले यो नोट अलिक बढी देखिन आउँछ. ओमेगा इज इक्वल टु के पढेको थियौँ हामीले एरिया हो माथि एरिया डिभाइड बाई R स्क्वायर. ओमेगा R स्क्वायर गऱ्यो भने के आउँछ एरिया हुने गर्छ. त्यही ओमेगा R स्क्वायर राख्दाखेरि एरिया भयो, ओमेगा काट्यो के भयो I डिभाइड बाई R1 स्क्वायर. सिमिलरली E2 पनि के भयो I डिभाइड बाई R2 स्क्वायर. यसरी हाम्रो यो स्टेडियनको फर्मुला एप्लाई गरेर
हामीले यो इन्भर्स स्क्वायर ल एप्लाई गऱ्यौँ। ओके, इन्भर्स स्क्वायर ल एप्लाई गऱ्यौँ। Okay, hence the illumination of a surface is inversely proportional to the square of the distance between the surface and the light. So inversely proportional to the square of the distance between the surface and the light source. लाइट सोर्स र उसको बिचमा जति पनि डिस्टेन्स हुन्छ त्यससँग इन्भर्सली प्रोपोर्सनल हुने गर्छ। के इन्भर्सली प्रोपोर्सनल हुन्छ त? हाम्रो इल्युमिनेसन हुने गर्छ, ई हुने गर्छ। ई इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर। प्रोभाइडेड द्याट द डिस्टेन्स बिट्विन द सर्फेस एन्ड द सोर्स इज सफिसियन्टली लार्ज। अब यो प्रोभाइड के गर्नु पऱ्यो भने सर्फेस र हाम्रो सर्फेस र सोर्स भनेको जुन क्षेत्रफल छ एरिया र हाम्रो सोर्स एसको बिचको जुन दूरी छ त्यो सफिसियन्टली लार्ज होस्, मतलब अलिकति बढी नै होस्, सो द्याट द सोर्स क्यान बी रिगार्डेड एज अ पोइन्ट सोर्स। अब सोर्स यदि मानिदिउँ कस्तो खालको सोर्स भइदियो भन्दाखेरि जस्तै यो ट्युबलाइट छ। ट्युबलाइटको केसमा कस्तो हुन्छ सोर्स यसरी आउँछ, यसको त पोइन्ट सोर्स भएन नि त, यसको त पोइन्ट यहाँ भयो, यसको केन्द्र त यता भयो। त्यसले यसको डिस्टेन्स त आर हामीले यहाँदेखि नाप्नु पऱ्यो। यदि यो सर्फेस एरिया तलतिर यदि सर्फेसमा त ग्राउन्ड छ भने यो ट्युबलाइट भयो टिएल। अब यो सर्फेस एरिया भनेको मैले यो हाइट नाप्नु भएन कि मैले त यसको पोइन्ट सोर्स पत्ता लगाउनु पऱ्यो, पोइन्ट सोर्स थाहा पाउनु पऱ्यो। सबै यदि मैले टाढा राखेँ भने त पोइन्ट सोर्स अटोमेटिकली नै भइहाल्छ, किनकि धेरै टाढा डिस्टेन्स भयो भने त त्यो पोइन्ट सोर्स नै हुन्छ, एउटा बिन्दुबाट निस्केको जस्तो हुन्छ। जसरी सूर्य टाढा छ त्यसैले हामीले त्यो सूर्यलाई एउटा पोइन्ट सोर्स मान्ने गर्छौँ। सूर्य नजिक भयो भने त हामीले त धेरै लार्ज एउटा कुनै पनि एउटा पोइन्ट सोर्स हामीले थाहा पाउँदैन। त्यसरी हामीले पोइन्ट सोर्स चाहिँ हुनुपर्छ। यो हाम्रो फर्मुला, यो हाम्रो जुन जति पनि फर्मुलाहरू हामीले यहाँ डिराइभ गऱ्यौँ त्यो फर्मुला हाम्रो न्युमेरिकलमा काम लाग्ने गर्छ। ठिक छ, एउटा न्युमेरिकल हामी प्र्याक्टिस गरौँ। 0.4 मिटर डायमिटर डिफ्युजिङ स्पेयर भनेको बल सेपको आगोलाई स्पेयर भन्छौँ, अफ ओपेल ग्लास 20% एब्जर्प्सन इन्क्लोजेज एन इन्क्यान्डेसेन्ट ल्याम्प विथ अ लुमिनस फ्लक्स अफ 4850 लुमेन्स। क्यालकुलेट द एभरेज लुमिनेन्स अफ द स्पेयर। एउटा स्पेयर छ जुन एउटा ट्रान्सलुसेन्ट ग्लास त ओपेल ग्लासले बनेको छ, जसमा भित्र के छ, लाइट सोर्स छ अनि बाहिर मधुरो खालको बत्ती बले जस्तो बल्छ। ओके, स्पेयर छ 0.4 मिटर डायमिटरको छ, मतलब यसको रेडियस कति भयो 0.2। अब त्यसपछि सोध्न खोजेको के छ भने यसमा लुमिनस फ्लक्स यति छ भने एफको फर्मुला, एफ भनेको 4850 कहाँ छ त, सेन्टरमा छ, भित्र छ 4850 ग्रिन कलरमा। अब के भनेको छ 20% उसले के गर्छ, एब्जर्भ गर्छ। बाहिरको जुन यो कभर छ, यो कभरले 20% एब्जर्भ गरिदिन्छ, मतलब 80% मात्रै बाहिर आउट दिन्छ भने 4850 को 80% निकाल्नु पऱ्यो हामीले फ्लक्स। बाहिर निस्किने फ्लक्स 80% मात्रै हुन्छ, भित्र अब 20% त यसले के गर्यो, कन्ज्युम गर्यो। अब मैले मानौ एक अब्जेक्ट राखिदिएँ, एउटा मैले मानौ सिमेन्टको कन्क्रिटको मैले यहाँ बल बनाइदिएँ भने भित्र बत्ती जतिसुकै बले पनि बाहिर त बत्ती बल्दैन अँध्यारोमा। तर यदि यो ग्लास छ भने त लगभग 99% उसले के गर्छ, पास गराइन्छ। अब मानौ अब हरियो ग्लास छ, एकछिनको लागि मानिदिउँ हरियो ग्लास, निलो रातो ग्लास छ भने, ग्लास खालको ओपेल ग्लास छ भने त्यो स्पेयरको ओपेल ग्लासमा यदि हरियो रङ छ भने हरियोको आफ्नो होला, जस्तै 20% एब्जर्प्सन छ भने हरियोको फेरि 25% होला, हरियोको 50% पनि कसैको हुनसक्छ। त्यो ब्ल्याक कलरको के हुन्छ 50% होला। भनेपछि यो ब्ल्याक कलरको ग्लासहरूको लागि भनेको अब ब्राउन कलर हुनसक्छ, रेड कलर, जे भए पनि 80% उसले के गर्छ, बाहिर आउटपुट दिन्छ। ओके, अब 80% आउटपुट त दियो, 80% त हामीले फ्लक्स एफ त आयो यहाँबाट, रेडियस पनि थाहा छँदैछ भनेपछि ओभरअल जति एङ्गल उसले सबटेन्ड गर्छ त्यो एङ्गल हामीले कसरी निकाल्न सक्छौँ त, सर्फेस एरिया अफ द ग्लोब भनेको 4πr² को ग्लोबको सर्फेस एरिया यहाँसम्म आयो। अब हामीले के निकाल्नु छ, एभरेज लुमिनेन्स अफ द सर्फेस भनेको इल्युमिनेसन निकाल्नु छ, ई निकाल्नु छ। ईको फर्मुला के हो, एफ डिभाइड बाई ए। एफ थाहा छ, ए भनेको 4πr² राख, भ्यालु निकाल, आन्सर बनाऊ। भनेपछि यो क्वेसन इक्जाममा आयो भने यो लगभग अब मानिदेऊ 6 मार्क्सको आउन सक्छ यो क्वेसन। त्यस्तै गरेर अब अर्को क्वेसन हामी जाउँ। डिड्युस द रिलेसन टु फाइन्ड द इल्युमिनेसन एट एनी पोइन्ट अन द सर्फेस ड्यू टु लाइट सोर्स सस्पेन्डेड एट अ हाइट h
फ्रम द प्लेन सर्फेस। यो प्लेन सर्फेस भनेको एबी भयो। यहाँ डाटा दिएको छ कि एच मात्रै भनेको छ। हामीले के रिलेसनसिप निकाल्नु पर्यो, इल्युमिनेसन निकाल्नु पर्यो एट एनी पोइन्ट अन द सर्फेस। कुनै पनि एउटा पोइन्टमा हामीले ई निकाल्नु छ इल्युमिनेसन, ताकि त्यो लाइट सोर्समा त्यसपछि सस्पेन्डेड एट हाइट एच। यो सोर्स एच हाइटमा माथि छ र तिमीले के निकाल्नु छ, इल्युमिनेसन निकाल्नु छ। अरू के दिएको छैन, हामीले एज्युम गर्नु पर्यो। लेट अस कन्सिडर द पोइन्ट पी अन द प्लेन सर्फेस एबी वेयर इल्युमिनेसन ड्यू टु लाइट सोर्स एस अफ द क्यान्डल पावर सिपी एट हाइट एच फ्रम द प्लेन एबी। अब क्यान्डल पावर सिपी भन्न खोजेको लुमिनस इन्टेन्सिटी भन्न खोजेको हो। and let the distance between the point P and the light source S be R। जुन डिस्टेन्स छ यो स्ट्रेट डिस्टेन्स, सिधा रेखाको डिस्टेन्स यो R छ। अब हामीले यो R भनेको यो S वाला R मान्न पाएन। यो R भनेको यहाँदेखि यहाँसम्मको दूरी, यो R छ। यो H भनेको हाइट, परपेन्डिकुलर हाइट भयो। अब त्यस्तै गरेर इल्युमिनेसन एट पोइन्ट पी भनेर चाहिँ अब कुनै सर्फेसमा पोइन्ट पी यदि हामीले मान्दाखेरि यो ट्रायङ्गलको सेपमा यो बन्ने गर्छ। यो 90 परपेन्डिकुलर भयो, थीटा यहाँ छ। अब यो थीटा भनेको यसलाई हामी थीटा नै भनौँ, यो कुनै सलिड एङ्गलको थीटा चाहिँ होइन। इल्युमिनेसन एट पोइन्ट पी भनेर भनेको छ सिपी डिभाइड बाई आर स्क्वायर कस थीटा। यो पी भन्ने पोइन्टमा इल्युमिनेसन कति हुन्छ भनेर हामीले सिपी डिभाइड बाई आर स्क्वायर कस थीटा भनेर राखेको छ। किन भन्छ भने सिपी भनेको हाम्रो क्यान्डल पावर, ओके। आर स्क्वायर, सिपी भनेको क्यान्डल पावर, आर स्क्वायर भनेको डिस्टेन्स भयो। यो कभर जुन हाम्रो अघिको जुन ल थियो, यो ल अनुसार ल अफ इन्भर्स स्क्वायर, यो लेम्बर्स कोसाइन ल सायद यसमा मैले इन्क्लुड गरेको छैन। लेम्बर्स कोसाइन ल इन्क्लुड गरेको भए यो बुझिन्थ्यो होला। ल अफ इल्युमिनेसनभित्र जुन परेको जुन यो पार्ट छ, लेम्बर्ट कोसाइन ल हामी भोलि हेरौँ ल। त्यही पनि लेम्बर्स कोसाइन ल अनुसार सिपी डिभाइड बाई आर स्क्वायर कस थीटा भयो। वेयर कस थीटा इज इक्वल टु एच बाई आर सिपी डिभाइड बाई एच डिभाइड बाई कस थीटा होल स्क्वायर टाइम्स कस। अब यो के छ भने कस थीटा भनेको यहाँबाट बेस डिभाइड बाई हाइपोटेनिसको फर्मुला राख्यो भने सिपी डिभाइड बाई एच स्क्वायर कस क्युब थीटा भनेर आउँछ। सिपी भन्न हामीलाई सजिलो हुन्छ। अब यहाँ आई भन्दा पनि हुन्छ, आई डिभाइड बाई आर स्क्वायर कस थीटा भनेर हामीले पनि भन्न सक्छौँ। लेम्बर्स कोसाइन जेनरली तिमीलाई म यसमै भनिदिइहाल्छु। जुन अब हाम्रो परपेन्डिकुलरली पर्ने जुन यो डिस्टेन्स हुन्छ नि, यो भनेको सर्फेस एरियामा नर्मली पर्नुपर्छ, नर्मली, ओके। यदि सर्टेन एङ्गलमा पर्यो भने त्यसमा कोसाइन ल लाग्छ। किन भन्दाखेरि जस्तै एउटा लाइट सोर्स जुन यो एसको कुरा गरेँ मैले, स्ट्रेटली यदि यो आर भइदिएको भए यसमा के हुन्थ्यो, आई डिभाइड बाई आर स्क्वायर भनेको के हुन्थ्यो, यो पोइन्ट तलको ईमा पीमा ई हुन्थ्यो जुन हामीले अघि निकाल्यौँ। तर यदि छड्के भइदियो भने के हुन्छ त, थीटा एङ्गलले छड्के भइदियो भने लेम्बर्स कोसाइन ल लाग्छ। लेम्बर्स कोसाइन लको नोट तिमीको मैले जुन नोट तिमीलाई सुरुमा दिएको थिएँ त्यही नोटमा हेर्नु। लेम्बर्स कोसाइन ल थीटा एङ्गलमा छ भने लेम्बर्स कोसाइन ल लाग्छ, जसमा के हुन्छ भने आईसँग कस थीटासँग कस थीटाले गुणा गरिदिनुपर्छ। किन कस 0 भने के हुन्छ, 1 हुन्छ। यदि मैले थीटालाई 0 बनाइदिएँ भने कस 0 1 हुन्छ। म्याक्सिमम ई आउँछ आई बाई आर स्क्वायर। यदि मैले 90 डिग्रीमा हेऱ्यो भने 90 डिग्रीमा त यो लाइट यसले दिँदैन। 90 डिग्रीभन्दा उता क्रस गऱ्यो भने त 90 डिग्री पुग्यो भने त उसले लाइट दिन सक्दैन त्यसलाई। तर हामीले त्यो 90 डिग्रीको कन्सिडर गर्दैनौँ। त्यसैले आई कस 90 भनेको 0 डिग्री, मतलब यो सर्फेसभन्दा टाढा भयो, यहाँ यतापट्टि भयो। 90 डिग्रीमा त कुनै सर्फेससँग टच भएन नि त, त्यसैले 0 आउनुपर्छ। त्यसैले कस थीटाको नियममा कस थीटा राख्दाखेरि मात्रै यो फलो हुने हुनाले कस थीटा राखेको हो। त्यही अनुसार हामीले यहाँ कस थीटाको फर्मुला बनायौँ। अनि यो फर्मुला सबैभन्दा इम्पोर्टेन्ट फर्मुला हो। स्ट्रिट लाइट हाम्रो यो जुन पोल बत्तीहरू राख्ने डिजाइनहरू गर्छौँ हामीले, त्यो डिजाइन गर्ने बेलामा सबैभन्दा इम्पोर्टेन्ट टपिकमा यो आउने गर्छ। अब आई इज इक्वल टु एफ डिभाइड बाई ओमेगा जुन हामीले पढ्यौँ, यो फर्मुला भनेको नि हाम्रो के हो, क्यान्डल पावर डिभाइड बाई ओमेगा गरेर निकालेको फर्मुला थियो। हामीले अब यो आई थाहा छ भने हामीले ओमेगा बारम्बार लेखिराख्नु परेन, ओमेगा भनेको स्ट्रेडियन लेखिराख्नु परेन। हामीले जस्ट यो इन्भर्स स्क्वायर ल एप्लाई गरेर हामीले यो डिजाइन गर्न सक्छौँ। त्यसैले
आजको टपिक यतिसम्म नै गरौँ। भोलिको टपिकमा हामी ल्याम्बर्ट्सको साइन ललाई पनि एकचोटि छलफल गरौँला। तिमीहरूको एसाइनमेन्ट के भयो भने जुन पुरानो नोटको थियो ल्याम्बर्ट्सको साइन ल पनि हेर्ने, न्युमेरिकल्स यिनी पछिका न्युमेरिकल्सहरू पनि हेर्ने, बुझ्ने कोसिस गर्ने 7.12 को न्युमेरिकल। यो न्युमेरिकल बुझिसकेपछि हामीले स्ट्रिट लाइटको पनि न्युमेरिकल ओल्ड क्वेसनबाट गर्न सक्छौँ। ल आजलाई यति गरौँ। थ्याङ्क यू।